आजभोलि सुनिरहनु भएको होला एमसिसीको कुरा के हुन्छ, अलि बढी पत्र पत्रिकामा एमसिसीका कुरा आउने गरेका छन्। अस्ति हामी स्थायी समितिको बैठकमा एमसिसीको बारेमा पर्याप्त छलफल गऱ्यौँ र हामीले के भनेका छौँ भने यो एमसिसीको मुद्दा राष्ट्रिय हित अनुकूल हुने गरी जरुरी पर्दा अमेरिकासँग पुनः संवाद गरेर सम्भव हुनेसम्म परिमार्जन गरेर कार्यान्वयन गर्नु उचित हुन्छ भन्ने स्प्रिटमा हामीले निर्णय गरेका छौँ। हामी सचिवालयमा यो विषयमा छलफल गरेर राष्ट्रहितलाई सर्वोपरि राखेर मात्रै हामी अगाडि बढाउँछौँ। यो कुरामा विश्वस्त रहन म सबै मन्त्रीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि यो धेरै पहिलेदेखि एमसिसी प्रोग्राम अगाडि बढ्ने गरेको उता अफ्रिकातिर अरू महादेशहरूमा र साउथ एसियामा पनि अरू देशहरूमा एमसिसी प्रोग्राम अगाडि जाने गरेकै देखिन्छ। तर एमसिसी प्रोग्राम अगाडि जाँदै गर्दा अमेरिकाले फेरि दक्षिण एसियामा खास गरी यो इन्डो पेसिफिक स्ट्रेटेजी भनेर अर्को स्ट्रेटेजी अगाडि ल्याएपछि र त्यो इन्डो पेसिफिक स्ट्रेटेजी एउटा सैनिक स्ट्रेटेजी एउटा सैनिक रणनीतिको रूपमा अगाडि बढाएपछि विवाद त्यहाँबाट सुरु भएको छ। यो विषयमा यद्यपि पछिल्लोचोटि अमेरिकी दूतावासबाट 10 बुँदे स्पष्टीकरण पनि आएको छ, त्यसलाई पनि हामी विचार गरेर नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर हामी निर्णय गर्छौँ। कमलहरू अहिले मैले भन्ने कुरा यिनै छन्। विभिन्न खालका अफवाहहरू आजभोलि सोसियल मिडियाको जमाना छ, फेसबुकको जमाना छ, विभिन्न विभिन्न भएका नभएका चाहिँ माथि नभएका कुरा पनि विवाद भयो भनेर फिल्डमा काम गर्ने तपाईँ कमलहरूलाई कन्फ्युज गर्ने विभ्रमित पार्ने षड्यन्त्र निकै बढी छन्। तपाईँहरू त्यसमा त्यस खालका समाचारहरूप्रति सतर्क रहनु होला। हाम्रो पार्टी एकताबद्ध छ, एकताबद्ध भएरै अगाडि बढ्दछ र केन्द्रीय समितिको बैठकपछि एउटा महाअभियान लिएर हामी तपाईँहरूको अगाडि आउँछौँ। अहिले मैले यति नै कुरा तपाईँहरूको अगाडि राखेँ।